जनाले आजको दिनसम्म पनि देख्न पाएनन्, तर परमेश्वरले हामीलाई आजको दिन देखाउनु भयो। हामी यसैको लागि भए पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। र तपाईहरुको बीचमा म आज यशायाको पुस्तक 59 अध्यायबाट वचन बोल्न गइरहेको छु र तपाईहरुले धेरैचोटी यो विषयमा वचन सुन्नुपर्ने भएको होला, तर यो वचन है हामीले घरिघरि सुन्नुपर्छ जस्तो मलाई लाग्छ। तसर्थ आज म तपाईहरुको बीचमा भजन यशायाको पुस्तक 59 को 1 पददेखि तल 15 पदबाट वचन बाँड्दै छु। यहाँ यसरी लेखिएको छ, निश्चय नै परमप्रभुका हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान नसुन्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहर तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन्, तिमीहरूका ओठले झुटा कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछन्। कसैले न्याय माग्दैन, कसैले इमानदारी साथ वकालत गर्दैन, तिनीहरू खोक्रो तर्कमा भर पर्छन् र झुट बोल्छन्, तिनीहरू उपद्रव र रस्दछन् र अधर्म जन्माउँछन्, तिनीहरू साबे सर्पका फूल ओथार्छन् र माकुराको जाल बुन्छन्, तिनीहरूका फूल खाने जोसुकै पनि मर्ने छ र त्यसलाई फुटायो भने स्यापको बच्चा निस्कन्छ, तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकले तिनीहरू आफैलाई ढाक्न सक्दैन, तिनीहरूका काम अधर्मका काम हुन् र उपद्रवका काम र तिनीहरूका हातमा हुन्छन्, तिनीहरूका खुट्टा पापको कामतिर दौडिन्छन्, तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्, तिनीहरूका विचार अधर्मका विचार हुन्, उचार र नाशले तिनीहरूको बाटो चिनाउँछ, तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन, तिनीहरूले आफ्ना मार्गहरू बाङ्गा टेढा बनाएका छन्, त्यसबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। यसैले न्याय हामीदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेट्टाउन सक्दैन, हामीहरू उज्यालोबाट हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अँध्यारोमा हिँड्छौँ, अन्धा मानिस चाहिँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाले चाहिँ हामी आफ्नो बाटो छाम्दछौँ, हामी मध्य दिनमा साँझमा झैँ ठेस खान्छौँ, बलियाहरूका बीचमा हामी मरेका झैँ छौँ र हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै विलाप गर्दछौँ, हामी न्याय माग्छौँ तर कतै पाउँदैन, मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ, किनकि हाम्रा अपराध तपाईको दृष्टिमा अनेकन छन्, हाम्रा पापले हाम्रै विरुद्धमा गइदिन्छन्, हाम्रा अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ, परमप्रभुको विरुद्धमा भागीपन र विश्वासघात हाम्रा परमेश्वरलाई पिठ्यू देखाई अत्याचार विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुटा कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछिल्तिर हटाएको छ, धार्मिकता टाढा भएको छ, सत्यले चाहिँ सडकमा ठेस खाएको छ र इमानदारीले प्रवेश गर्न सक्दैन, सत्यता कहाँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार भन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी चाहे विश्वास गरेको मान्छे होस् चाहे विश्वास नगरेको मानिस हो, यो सबैलाई हुने कुरा छ र विशेष गरी यो खण्डले भन्न खोजेको कुरा के हो भने हामी मान्छे है आँखाले हेरेर, कानले सुनेर, मुखले बोलेर कतिपल्ट पाप गर्दछौँ र यो पापको चाहिँ है वास्तवमा बाइबलले भन्छ तिमीहरू आफ्नो पापको चाहिँ पश्चाताप गर भन्छ। आमेन। र हामीले आफ्नो पापको पश्चाताप गर्यौं र आफ्नो पाप मानिलियौं भने यो चाहिँ सबैभन्दा असल कुरा है। कतिपल्ट र विश्वास नगरेको मान्छेलाई मात्र नगरेको मान्छेलाई मात्र हैन, गरेकोलाई पनि पाप स्वीकार गर्न धेरै गाह्रो पर्छ है। हामी परमेश्वरलाई मन नपर्ने कुरा धेरैपल्ट गर्दछौँ है। हामी निरन्तर प्रभुको सेवामा, निरन्तर प्रभुको संगतिमा जानुपर्ने, निरन्तर प्रार्थना गर्नुपर्ने, निरन्तर परमेश्वरको धर्मशास्त्रमा खोजी गर्नुपर्ने मान्छे कतिपल्ट विमुख हुन्छौँ। साधारण विश्वासी मात्र हैन, मण्डलीका अगुवाहरू, मण्डलीका जिम्मेवार व्यक्ति पनि है कतिपल्ट त्यस्तो कुरा गर्नबाट चुक्दछौँ। तर यो अवस्थामा पनि यदि हामी परमेश्वरतिर फर्क्यौं भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
परमेश्वरले हाम्रो पापलाई पूर्वदेखि पश्चिमसम्म हटाइदिनुहुन्छ। आमेन। र तसर्थ यहाँ पाप पश्चाताप गरेपछि मात्र छुटकारा हुन्छ है। कतिपल्ट विश्वासीहरू बिरामी हुन्छ, शारीरिक बिरामी भनौँ न, कति प्रार्थना गर्दा पनि निको हुँदैन। निको नहुनुको कारण के हुन्छ? उसले आफ्नो पाप स्वीकार गरेकै हुँदैन। अर्थात् उसले कतिपल्ट पश्चाताप साँचो प्रकारले पश्चाताप नगरेको कारण त्यो सानो बिरामीले पनि बारम्बार निरन्तर है दुःख दिइराखेको हुन्छ, के अरे धोका दिइराखेको हुन्छ। अनि त्यस्तो तर यदि त्यो मानिसले त्यो पापलाई मानिलियो भने उसले त्यो पापबाट पनि छुटकारा पायो अनि त्यो बिरामीबाट पनि छुटकारा पाउँछ। आमेन। र तसर्थ हामी परमेश्वरका जनहरू है कतिपल्ट अब परमेश्वर त के हुनुहुन्छ? निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। परमेश्वरको हात हामीलाई आशिष दिनुको लागि धेरै हामीबाट टाढा हुनुहुन्न, हाम्रो नजिकै हुनुहुन्छ यदि हामी उहाँको नजिक जान्छौँ भने। तर यदि हामी उहाँबाट टाढा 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 भयो भने परमेश्वरको आशिष हामीबाट अलिक टाढा छ भन्ने कुरा हो यो। र न त उहाँको कान नसुन्ने गरी बाक्लो भएको छ। के परमेश्वर हाम्रो कान बनाउनु भने परमेश्वरको कान के नसुन्ने भएको छ त? के हाम्रो परमेश्वर त्यो ढुङ्गा माटाको जस्तो हो त? होइन नि, पक्कै पनि उहाँले सुन्नुहुन्छ। तर हामीले सही प्रकारले प्रार्थना गरेनौँ भने हाम्रो प्रार्थना उहाँले सुन्न सक्नुहुन्न। र दोस्रो इतिहास 7:14 कसैले पढिदिनुहोस् त, त्यहाँ प्रष्ट लेखेको छ है। दोस्रो इतिहास 7:14 जुसुकै मानिसले पनि है आफ्नो दोस्रो इतिहास 7:14 यदि मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। हो, यदि मेरो नाउँ दिएको प्रजाले नम्र भएर प्रार्थना गर्छ र आफ्नो दुष्ट चालचलन छोड्छ भने उसको म प्रार्थना सुन्नेछु, उसको देशलाई म स्वस्थ पार्नेछु भनेर त्यो पदले भन्न खोजेको कुरा त्यो है। र कतिपल्ट है हामी आफ्ना दुष्ट चालचलन नछोडिकन धेरै प्रार्थना गर्छौँ अनि त्यो प्रार्थनाको सुनाइ नै हुँदैन, त्यो प्रार्थनाको उत्तर नै आउँदैन। अर्थात् हामीले गलत प्रकारले, जस्तो कि यो चर्चमा तालचाल आएको बेला हामीले जतिसुकै ढकढक गरे पनि यो ढोका खुल्दैन नि, होइन? तर त्यो ढोका खुल्नलाई त्यसको तालचा खुल्नै पर्छ, होइन? त्यस्तै हामी विश्वासी होस् चाहे विश्वास नगरेको मानिस होस्, यदि हामीसँग पाप छ भने सबैभन्दा पहिले हामीले हाम्रो पापलाई मानिलिनुपर्छ। जब हामीले हाम्रो पापलाई मानिलियौँ, स्वीकार गऱ्यौँ, पश्चाताप गऱ्यौँ, पश्चाताप भनेको त्यो पापलाई छोडेर चट्ट अब धार्मिकताको बाटोमा हिँड्ने, पापको बाटो छोडेर धार्मिकताको बाटोमा हिँड्नु चाहिँ पश्चाताप हो, साँचो पश्चाताप। आमेन। अब कतिपल्ट भनौँ न हामी हिजोको दिनमा परमेश्वरलाई मन नपर्ने काम गर्थ्यौँ है। तपाईँको जीवनमा तपाईँले आफैले सोच्नुहोस्, तपाईँले मैले परमेश्वरलाई के मन नपर्ने काम गऱ्यौँ त? त्यो हामीलाई थाहा छ। तर त्यो पापलाई छोडेर है हामी चट्ट अब म प्रभुको बाटोमा हिँड्छु, म सत्य बाटो अपनाउँछु भन्यो भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीलाई उहाँले शारीरिक रूपमा आशिष, आत्मिक रूपमा आशिष अनि शारीरिक आशिष अनि हरेक किसिमको आशिषका ढोकाहरू उहाँले खोल्दै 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 ल्याउनुहुन्छ। आमेन। र हिजोको दिनमा एकजना के अरे दिदीको मैले किताब पढेको थिएँ, लेख है। उहाँ चाहिँ आफ्नो जिन्दगीभरि धेरै समय उहाँले नचाहिने काम गर्नुभयो है। अनि नचाहिने काम गरिसकेपछि एक दिन उहाँले प्रभुको सुसमाचार सुनाउने मौका पाउनु भएछ। अनि त्यो मौकामा उहाँले विश्वास गर्नुभएछ। अनि विश्वास गरिसकेपछि उहाँको त्यो नराम्रो बानीको लागि उहाँले निरन्तर प्रार्थना गर्नुभएछ अनि पाप स्वीकार गर्नुभएछ, पश्चाताप गर्नुभएछ अनि निरन्तर उहाँ धार्मिकताको बाटो हिँड्न थालेपछि अब उहाँ हिजोको मान्छे रहेन, उहाँ नयाँ मानिस हुनुभयो। आमेन। अब हिजोको दिनमा उहाँलाई कसैले पत्याउँदैन थियो ए यो फलाना यस्तो उस्तो भनेर कुरा काट्ने पनि पछि उहाँको जीवन देखेपछि उहाँको कुरा सुन्न थाले रे है। उहाँलाई के चाहिन्छ सहायता गर्न थाले अनि पछि त्यो दिदीबाट अझ धेरै ठुलो परमेश्वरको काम भयो, ठुलो एउटा मण्डली नै खडा भयो भन्छ है। अब हेर्नुहोस् त, एउटा साधारण मान्छे
जब ऊ पापमा रहिरह्यो उसलाई त्यस्तो आशिष भएन, उसलाई कसैले पत्याएन। तर जब उसले आफ्नो पाप स्वीकार गर्यो अनि उसले पश्चाताप गरेर प्रभुको बाटो अपनायो अनि उसको जीवनमा आशिष आउन थाल्यो। अनि उसले आफ्नो जीवनमा आफूमा मात्र त्यो आशिष सीमित भएन, अरू मानिसहरूलाई पनि उसले धार्मिकताको बाटोमा डोर्याउन पायो, हिँडाउन पायो। आमेन। हो कतिपल्ट हामी मानिसहरूको जीवन हाम्रो कहीँ न कहीँ सुकेको छ, कहीँ न कहीँ हाम्रो जीवनमा घटी कमजोरी छ। तर हामीले त्यो कुरालाई मानिलियौँ भने हाम्रो जीवनमा मात्रै होइन, हाम्रो परिवारमा मात्रै होइन, हाम्रो मण्डलीमा मात्रै होइन, हाम्रो समुदायमा नै ठुलो आशिष आउँछ है, ठुलो आशिष आउँछ। तसर्थ त्यहाँ यदि कोही जोसुकै होस् है, चाहे हत्यारा होस्, चाहे धेरै पाप गर्ने होस्, चाहे ज्यानमारै होस्, यदि त्यस्तो मानिसले पनि प्रभुलाई आफ्नो पाप भन्ने हो, आफ्नो घटी कमजोरी उसले मानिलिने हो भने उसको जीवनमा के हुने भयो? अब आशिषको ढोका खुल्ने भयो। आमेन। अब उसको हिजोको हिसाबले होइन, सबै कुरा उसका पाप, उसका अधर्म ख्रीष्टको रगतले ढाकिदछन् है। तपाईले एउटा फोहोर ठाउँमा भनौँ न, जतिसुकै फोहोर भए पनि त्यो अरू सामान्य जुनसुकै रगत पनि माथि छर्क्यो भने के हुन्छ? सबै रातो देखिन्छ नि। अर्थात् हाम्रो जीवनमा जुनसुकै मानिसको जुनसुकै पाप होस्, यदि उसले ख्रीष्टमाथि विश्वास गर्यो भने उसका सबै पापहरू ढाकिए, उसले अब नयाँ जीवन पायो। आमेन। र तसर्थ बाइबलमा के लेखेको छ भने ख्रीष्टको रगतले हरेक पापहरूलाई हटाउँदछ है। ख्रीष्टको रगतमा हरेक पाप शुद्ध गर्ने शक्ति र सामर्थ्य छ है। र तसर्थ यो परमेश्वरको वचन 59 अध्यायमा पाप स्वीकार गर्नु, पश्चाताप गर्नु अनि छुटकारा पाउनु प्रत्येक विश्वास गरेको मानिस होस् अर्थात् नगरेको होस्, सबैको लागि आवश्यक छ है। प्रभुलाई पाउनुभन्दा पहिले हाम्रो जीवनमा धेरै घटी कमजोरी हुन्छ, तर प्रभुलाई पाइसकेपछि पनि केही घटी कमजोरी छ भने त्यसलाई पनि हामीले मानिलिनुपर्छ। हामी चाहिँ परमेश्वर येशूले चाहेको जस्तै निर्दोष निष्कलङ्क उहाँको विश्वासको लेभलमा हामी पुग्नुपर्छ। र तसर्थ प्रभुको वचनले भन्छ बाटो, सत्य र जीवन म नै हो है। संसारमा कुनै बाटो छैन है, अनि तर बाटो छ त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्नु भनेको हामीले सत्य बाटो पहिल्याउनु हो, सत्य बाटो भेट्टाउनु हो। तर अब यो बाटो भेट्टाएर फेरि बिरायो भने के हुन्छ? हामीले दुःख पाउँछौँ। तपाईँ यहाँ चर्च आउने मान्छे यो मगर गाउँको बाटो नभेट्टाएर उता कियोसोको बाटो भेट्टायो भने के हुन्छ? कता कता पुग्छ थाहा हुँदैन नि। अर्थात् माथि गएर कतिजना म यहाँ चर्चमा बोलाउँदा मान्छे त सिधै उहाँ गाम्चा 4 खाल कहाँ पुगेर बस्छ। के भयो? त्यो सही बाटो नपाए। त्यस्तै स्वर्ग जाने पनि सत्य एउटा बाटो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टलाई नचिनेर नजानेर मान्छेहरू के गरेका छन्? विभिन्न किसिमको कुरा गरिराखेका छन् है। कतिजना 4 धाम जाने, कतिजना मक्का मदिना जाने है। अब त्यहाँ गएर मुक्ति मिल्छ कि भनेर उनीहरूले पनि परमेश्वरलाई खोजेको, तर उनीहरूले नपाएको कारण के छ? संसारमा उनीहरू एउटा घुमिराखेको छन्। अब पजल बक्समा त्यो घुमे जस्तै ठ्याक्कै बाटो नपाएपछि के हुन्छ? हराएको हराई। तर हामी हराएका छैनौँ, हामीले ख्रीष्टलाई भेटेका छौँ। आमेन। हामीले ख्रीष्टलाई भेटेको कारण अब हिजो आदममा धेरै मानिसहरूको मृत्यु भएको थियो भने अब ख्रीष्टमा सबै मानिस बाँचेका छन् है। ख्रीष्टमा धेरै मान्छे मरे, तर के अरे आदममा धेरै मान्छे मरे, तर ख्रीष्टमा सबै मान्छे बाँचे। आमेन। हामी प्रभु येशूलाई विश्वास गर्नेहरू ख्रीष्टको कारण बाँचेको। हामीले उहाँलाई विश्वास गरिसकेपछि अब हामीले नयाँ जीवन पाउने। अब नयाँ जीवन पाएपछि के भयो? हामीले उद्धारको घोषणा अरू मानिसहरूलाई पनि गर्ने है। अहिले मान्छेहरूको उद्धार भएको छैन, उनीहरूले मुक्ति नपाएको कारण मुक्ति पाउने उनीहरू कोसिस गर्छन्। धर्म मानेर हुन्छ कि, कर्म गरेर हुन्छ कि, दान दक्षिणा दिएर हुन्छ कि, के हुन्छ कि भन्दै उनीहरूको छोटो आयो यो संसारमा हराउँछ। तसर्थ यो खण्डले हामी प्रत्येक मान्छेले पाप स्वीकार गर्ने,
पश्चाताप गर्ने हो भने हामीले छुटकारा पायौँ है। शारीरिक मृत्यु त प्रत्येक मान्छेको हुन्छ नै, तर आत्मिकी मृत्यु विश्वास गर्नेको हुँदैन है। तर विश्वास नगर्नेको चाहिँ आत्मिकी मृत्यु पनि हुन्छ। तसर्थ यहाँ चाहिँ हाम्रो प्रभुले भन्नुहुन्छ कि है यो तर तिमीहरूका अधर्मले तिमीहरूका आफ्ना परमेश्वरबाट अलग गरेका छन्। परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ। अब पापी कुरा र पवित्र कुरा सँगै हुन सक्दैनन् हैन। जस्तो शुद्ध र अशुद्ध भनौँ न, एक किसिमले संसारमै पनि सामान्य बुझ्दाखेरि के हुन्छ, एक किसिमले एकदमै असल गर्ने मान्छे र कमसल गर्ने मान्छे, झगडा गरेर हिँड्ने मान्छे र झगडा नगर्ने मान्छेसँग हिँड्न सक्दैन सामान्य हिसाबले भने। त्यस्तै पापी मान्छे र पवित्र मान्छे पनि एक किसिमले सँगै हिँड्न सक्दैन, पवित्र हुँदैन। तर यहाँ चाहिँ के छ, झन् हामी मानिसहरू त पापी छौँ तर परमेश्वर पवित्र हुन्छ। त्यो पापी मानिसले आफ्नो पापलाई मानिलियो भने ऊ पनि पवित्र हुन्छ है। तर अरूसित होइन है, कुनै ढुङ्गासित, कुनै माटोसित, कुनै रुखसित, कुनै पाससित पाप मानेर, आफ्नो पाप मानेर पश्चाताप गरेर हुँदैन। उहाँ सबैले येशूको नाममा घुँडा टेक्नुपर्छ। येशूलाई प्रभु हो भनेर मानिलियो भने के हुन्छ, त्यो शुद्ध हुन्छ है। ऊ नखाने भएको के अरे धेरै कुरा खानेको अशुद्ध जस्तो लाग्यो भए पनि अब उसले विश्वास गरेको छ भने ऊ पवित्र हुन्छ, ऊ शुद्ध हुन्छ है। प्रभुमा त्यस्तो शक्ति र सामर्थ्य छ प्रियहरू। र यहाँ वचनले भन्छ कि किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औला दोषले पोतेका छन्, तिमीहरूका ओठले झुटा कुरा बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुरा बग्दछन्। अब मानिस हाम्रो हात है हिजोको दिनमा एकदमै झगडा गर्नमा अगाडि थियो हैन। र त्यस्तै हामी झुटा कुरा गर्न भनेको सामान्य जस्तो लाग्थ्यो, तर प्रभुलाई पाइसकेपछि अब झुटा कुरा बोल्नु हुँदैन। हामी सत्य बोल्नुपर्छ, घाटा लागे पनि सत्य बोल्नुपर्छ भन्ने हामीलाई लाग्छ। आमेन हैन। अर्थात् घाटा लागे पनि मैले त्यो नभएको काम गर्नु हुँदैन भन्ने हुन्छ हैन। र तसर्थ तर हिजोको दिनमा हामी पनि प्रभुलाई नपाउँदा के थियौँ, अन्धकारमा थियौँ। अन्धकारमा फराकिलो बाटोमा हिँडेका थियौँ, जे गर्न मन लागे थियो त्यो गर्छौँ। तर अहिले चाहिँ वचनले गर भनेको कुरा गर्ने, नगर भनेको कुरा नगर्नतिर लागेका छौँ। आमेन हो। कतिपल्ट हामी यस्तो गर्दा नि के हुन्छ, हामीबाट पनि घटी कमजोरी हुन्छ, हामी पनि त्यो नगर्नु काम पुग्छौँ। तर त्यो गरे तापनि हामीले पश्चाताप गर्दछौँ। हामीलाई पवित्र आत्माले हाम्रो पाप देखाइहाल्छ र हामी स्वीकार गरिहाल्छौँ, हामी पश्चाताप गरिहाल्छौँ। आमेन। र हामी के हुन्छ, फेरि हामी बाटो बिराएर अलिकति तलमाथि भए तापनि फेरि धार्मिकताको बाटोमा हिँड्छौँ। र यशायाको पुस्तक 40मा होला प्रभुले भन्नुभयो बाटो यही हो, यसैमा हिँड है। प्रभुको सत्य बाटोमा हामी निरन्तर हिँड्नुपर्छ, चाहे अप्ठ्यारो होस्, चाहे सजिलो होस्, चाहे गाह्रो होस्, चाहे एकदमै भारी नै होस्, हामी त्यही बाटोमा हामी विश्वास चाहिँ हिँड्दछौँ। आमेन। र विश्वास गर्नेहरूलाई के छ, विश्वास गर्नेहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तर विश्वास नगर्नेहरूलाई कतिपल्ट के हुन्छ, झन् गाह्रो हुन्छ, झन् अप्ठ्यारो पर्दछ, सजिलो कुरा पनि। तसर्थ प्रियहरू यहाँ परमेश्वरको कसैले न्याय माग्दैन, कसैले इमान्दारीको वकालत गर्दैन। अब यो के हो भन्नाले पापै गरिराख्ने मान्छेले प्राय न्यायको कुरा, सत्यताको कुरा बुझ्दैनन् हैन। अनि माग्दैन, कसैले इमान्दारीको वकालत गर्दैन, तिनीहरूको खोक्रो तर्कमा भर पर्छन्, झुट बोल्छन्, तिनीहरू उपद्रवग्रस्त छन्, अधर्म जन्माउँछन्, तिनीहरू सधैँ सर्पका फुल चाहिँ ओथ्रन्छ। अब कतिपल्ट अहिले हाम्रो नेपाली देश भनौँ, नेपाल देशका मान्छेहरू के छ, नेपाल देशका मान्छेहरू है के अरे कति ठाउँमा गए पनि उपद्रो गर्छन् रे कि उपद्रो गरेको नेपालीले झगडा मात्र गर्छ भने किन? अब विश्वासी भए त झगडा गर्दैन थियो होला है। तर विश्वास नगरेका धेरै नेपाली हुन्छन् यताउता जाने, अनि झगडा गरेर त्यस्तो उपद्रो पनि गर्छ रे। अनि त्यो गर्नको कारण मैले यसो बुझेँ, यदि उनीहरूले वचन पढेको भए, उनीहरू विश्वासी भएको भए त त्यति झगडा गर्ने थिएन
अनि नेपालीहरू जहाँ गए पनि झगडा गर्ने, ए नेपालीहरू बहादुर हुन्छन् झगडा गर्नको लागि भनेर भन्छन् नि सबैले। तर यो हुनुको कारण के हो? उनीहरूको ब्याकग्राउन्ड परमेश्वरलाई नचिनेको कारण होइन। उनीहरू मूर्ति पूजा गर्ने अनि भनौँ न यो परमेश्वरदेखि धेरै टाढा भएको कारण उनीहरू झगडा गर्नमा बहादुर भयो नेपालीहरू होइन। अनि त्यस्तो चाहिँ त्यो के भयो? अब नेपाली विश्वासै गरेको भए त अब अलिअलि भए पनि त्यति धेरै झगडा जहाँ पनि झगडा त गर्दैनन् होइन। अब साउदी गयो झगडै, मलेसिया गयो झगडै, जापान गयो झगडै, जर्मन गयो झगडै, जहाँ गए पनि धनी देश गए पनि नेपाली झगडा गर्ने, गरिब देश गए पनि झगडा गर्ने। अब यो के भयो? विश्वास नगरेको कारण, सत्य कुरा नबुझेको कारण होइन। अब यो झै झगडा गर्नु त बाइबली होइन, ती अबाइबली मानिसहरू भयो नि त होइन। धेरै जस्तो त नेपालीहरूले विश्वास गर्दैन, गरेका छैन। अनि धेरैजना मान्छे आफ्नै त्यो धर्म कर्ममा मात्र रुमल्लिएको कारण के भयो? ओहो यस्तो भयो भन्ने होइन। जस्तो अब कति मान्छे हुन्छन् नि, जस्तो परमेश्वरको वचन मान्ने देशका मान्छेहरू प्राय झगडा गरेन, क्षमा दियो, प्रेम गर्यो भन्छ। किन त्यसो गरेको भन्दाखेरि उनीहरूले सानैदेखि पाप स्वीकार गर्न जानेको छ, पश्चाताप गर्न जानेको छ। उनीहरूले त्यो झै झगडाबाट स्वतन्त्र भएको छ, नराम्रो कुलतबाट झगडा भएको के अरे स्वतन्त्र भएको छ। अनि उनीहरू के भयो? ए यिनीहरू राम्रो छ भन्ने भयो होइन। उनीहरूको देशमा पनि झिटै विकास भयो। किन? उनीहरूले नचाहिने काम नगर्ने, नखाने चिज नखाने भयो। अनि के भयो? देशलाई दिनुपर्ने ट्याक्स पनि तिर्यो। अब यो नेपालमा अहिले ठुलो ठुलो कम्पनीले पनि जतिसक्यो ट्याक्स छल्छन् रे है। एनसेलले कति अरब छल्यो भन्छ, अर्को कसले यति छल्यो। किन त्यस्तो गरेको भन्दाखेरि उनीहरूलाई जसरी भयो भने अरूलाई नदिए हुन्थ्यो भन्ने हुन्छ होइन। तर परमेश्वरको जनले के गर्ने भयो? त्यसो त गर्दैन। परमेश्वरलाई दिनुपर्ने परमेश्वरलाई दिन्छ, देशलाई दिने देशलाई दिन्छ होइन। होइन मैले दिनुपर्छ भन्ने उनीहरूलाई भावना हुन्छ। तर उनीहरूलाई के हुन्छ? जसरी भयो भने देशको खान पाए पनि हुन्थ्यो, जनताको खान पाए पनि हुन्थ्यो भनेर है। अनि उपद्रो काम पनि गरेर त्यसो गर्छन्। अनि यो कसरी त्यसो गरे भनेर बुझ्दै जाँदा उनीहरूले पाप के हो होइन, धार्मिकता के हो, सत्यता के हो, प्रभु के हो भनेर वचन नबुझेको कारण उनीहरूले यस्तो उपद्रो गर्दैछ है। र तसर्थ हामीले अब त्यस्ता मान्छेहरूलाई पनि उनीहरूको पाप देखाइदिनुपर्छ है। पाप देखाइदियो भने के भयो? उनीहरूले त्यो पापबाट स्वतन्त्रता पाउने भयो है। मैले एकचोटि एकजना दाइ धेरै चुरोट खाने, दिनको त 10 बट्टा चुरोट खानुहुन्थ्यो अरे। अब भन्नुहोस् 10वटा बट्टा भनेको कति गयो? 10 रुपियाँ भने 100 रुपियाँको चुरोट होइन। अब त्यत्रो चुरोट खाने मान्छे एक दिन उहाँलाई कसैले सुसमाचार सुनायो। सुसमाचार सुनाएपछि विश्वास गरेपछि अनि उहाँले तपाईँको के छ दाइ घटी कमजोरी भन्नुहोस्, प्रार्थनामा राख्नुहोस् भनेको। म एउटै नराम्रो बानी छ चुरोट खाने, ल तपाईँको चुरोट खाने बानीको लागि हामी प्रार्थना गर्छौँ, तपाईँ पनि स्वीकार गर्नुहोस्, यो पश्चाताप गर्नुहोस्, यो तपाईँले पाप काम गर्दै हुनुहुन्छ भनेपछि उहाँले पनि स्वीकार गर्नुभएछ। गर्दा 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 सुरुमा त गाह्रो भयो है। 10 बट्टा एकै दिन खाने मान्छे छोड्नै सकेन अरे। अनि उहाँले 10 बट्टाबाट 1 बट्टामा ल्याउनु भएछ, 1 बट्टाबाट बिहान बेलुका ल्याउनु भएछ, बिहान बेलुकाबाट एकचोटिबाट पनि छोडेर स्वतन्त्र हुनुभयो। आमेन। अनि अहिले उहाँलाई एकदम विश्वासमा उहाँको गवाई बताउनुहुन्छ। म हिजोको दिनमा यस्तो 10 बट्टा चुरोट खाने मान्छे, रक्सी छ्याङ जति पनि खान्थे, जसले जति दिए पनि मलाई नलाग्ने, तर अहिले मैले प्रभुलाई पाएपछि यो पापबाट म छुटकारा पाएँ। यो के अरे चुरोटको बन्धन, जान रक्सीको बन्धन है, बियर के को बन्धनबाट म स्वतन्त्र भएँ। अहिले मेरो परिवारमा आशिष भयो, अहिले मेरो सबै कुरा राम्रो भयो। हिजोको दिनमा जति कमाए पनि कहाँ जान्थ्यो, अहिले त मैले काठमाडौँमा जमिन किनिसकेँ भने। आमेन। अब हेर्नुहोस् त, पहिले त त्यो जमिन घर बनाउनु भन्दा बढी त्यो चुर र रक्सी के खाएर सिद्ध्याएछ। तर जब उहाँले छोड्यो त्यो पैसाले जमिन किन्न लाए भयो। आमेन। अब हेर्नुहोस् त, कति हामीले नजानेर यस्तो पापमा हामी फसिराखेका हुन्छौँ। नखाने चिज खाने, नजाने ठाउँ जाने, नगर्ने चिज गर्ने, अनि कहाँबाट उँभो लाग्छ? उँभो लाग्दैन। तर हामी परमेश्वरको वचनले यस्ता कुराहरू, परमेश्वरलाई मन नपर्ने कुरा है, परमेश्वरको वचनले भन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो है। हाम्रो शरीरबाट
परमेश्वरको महिमा हुनुपर्छ। आमेन। तर कतिपल्ट हामी चुरोट खाएर शैतानको महिमा गर्छ। अब चुरोट खाएपछि धुवा आउँछ नि, शैतान खुसी हुन्छ है। अनि रक्सी खान्छौँ हामी, गनाउँछ, फेरि रक्सी भन्ने पनि शैतानको के हो, वासनादार भयो, अनि शैतान खुसी। हामी कोही पनि परमेश्वरका जन यस्तो नखाने चिज बाइबलमै भनेको छ, यो तीतसको पत्रमा, नचाख, नछो, नसमात। आमेन। नचाख भनेको के हो, नखाने कुरा नचाख। नसमात भनेको नसमात्नु चाहिँ समात्दै नसमात। हामी विश्वासीलाई त्यो चुरो समात्नु पर्दैन, रक्सी समात्नु पर्दैन, अर्थात् त्यस्तै नगर्ने कुरा हामी समात्दैनौँ। आमेन। र समातिहाल्यो भने पनि हामी पाप भयो है, समात्ने मन भयो भने पनि पाप भयो। र यसको लागि पाप स्वीकार गर्ने अनि पश्चाताप गर्ने है, कदम कदाचित है। एउटा जग्गामा विश्वासी दिदीलाई लौ न लौ यो समातिदियो भने एकछिन भनेछ एउटा है, समातिएको त एकछिन त त्यहाँ त त्यो इलिगल त्यो के भन्छ नि, यो ड्रगिस्टहरूले खाने हिरोइन कोकेन पो परेछ। पछि यसो चेक गरेर त पुलिसले त्यो भो पक्र। अब विश्वासले त समात्रै नहुने, एउटाले राखिदेऊ नि मेरो माल भन्दा भन्दै नराख्नु कुरा राखेछ। अब यस्ता कुराहरूमा पनि हामी होसियार हुनुपर्छ, प्रार्थना गर्नुपर्छ है। दुष्टले हामीलाई फसाउन खोज्छ, दुःख दिन खोज्छ, र यस्तो कुरा भयो भने पनि अब के गर्ने, हामीले पाप स्वीकार गर्ने है। हामीले त नजानी जाने राम्रै कुरा भनेर भनेको थियौँ, तर त्यो बेलामा पनि यदि हामीले घटी कमजोरी गऱ्यौँ भने हामीले पाप गऱ्यौँ, परमेश्वरलाई मन नपर्ने काम गऱ्यौँ, परमेश्वर प्रसन्न हुनुभएको छैन। र यो कुरा थाहा गर्नुपर्छ है। र तपाईँलाई परमेश्वरको वचनले, मलाई परमेश्वरको वचनले के भन्छ, तिमीहरू निरन्तर वचन प्रार्थना सङ्गतिमा लागिरह भन्छ। तर हामी वचन पढ्दैनौँ, हामी प्रार्थना गर्दैनौँ, हामी सेवा सङ्गति गर्न हामीलाई झ्याउ लाग्छ भने हामीमा पापले राज्य गर्दैछ, हामीमा पाप बढ्दैछ। त्यसको लागि पनि हामीले पाप स्वीकार गर्नुपर्छ है। त्यसको लागि पनि हामीले मानिलिनुपर्छ, प्रभु मैले त प्रार्थना गर्नुपर्ने, मैले त निरन्तर वचन पढ्नु पर्ने, मैले त निरन्तर सेवा सङ्गतिमा जानुपर्ने, यो के हुँदैछ, पापले राज्य गर्दैछ। म तपाईँलाई राज्य गर्न दिन चाहन्छु, तपाईँले राज्य गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। र यदि तिनीहरू सधैँ सर्पका फुल ओथर्छन्, माकुराका जाल बुन्छन्, तिनीहरूका फुल खाने जोसुकै मन्य छ त्यसलाई फुटायो भने अब भनौँ न, अब नराम्रो काम गर्यो नराम्रो रिजल्ट, राम्रो काम गर्यो राम्रो रिजल्ट आउँछ, परिणाम आउँछ है। र अनि यहाँ चाहिँ यो खण्डले यसैले न्याय हामीहरूदेखि अब टाढा भएको छ, धार्मिकताले हामीलाई भेट्टाउन सक्दैन। अब हामी प्रभुदेखि टाढा भयौँ, हाम्रो जीवनमा पापले राज्य गर्यो भने के हुन्छ, हामीदेखि परमेश्वरको न्याय पनि टाढा हुन्छ, हामीदेखि परमेश्वरको धार्मिकता पनि टाढा हुन्छ, र हामीदेखि परमेश्वरको वचन पनि टाढा हुन्छ, र परमेश्वरको पवित्र आत्माले पनि छोड्न सक्छ। र त्यसो नहोस्, परमेश्वरको वचनले भन्छ हामी सधैँ प्रभुको नजिक हुनुपर्छ है। परमेश्वरको पवित्र आत्माले हामीलाई पल पलमा अगुवाई गरेको हुनुपर्छ विश्वासीहरूलाई। आमेन। र अहिले यो कोरोनाको कारण सेवा सङ्गति छैन है, मान्छेहरू है जुममा बस्ने भन्यो, यसो जुम भिडियो अफ गर्यो, सुतेर बस्यो, सङ्गतिमा बसिया छ त हो भन्यो, एकछिनमा त छैन, ऊ त घुरिराखेको है। यस्तो पनि अवस्था आएको छ। तर अब सेवा सङ्गति अहिले चर्च नखुलेको कारण के भएको छ, विश्वासीहरूलाई बहाना बेजी गर्न सजिलो भयो, ए हाम्रो चर्च बन्द छ अब के गर्ने, यस्तै हो भन्यो। अनि होइन तपाईँहरू शनिबार प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न, सेवा सङ्गति जानु, होइन सर आज कहिले हो शनिबार भन्ने भइसक्यो। अब त्यसो होइन, हामी परमेश्वरका जनहरू निरन्तर है, चाहे मण्डली खुलोस् चाहे नखुलोस्, हाम्रो घर प्रार्थनाको घर हुनुपर्छ, हाम्रो घरमा प्रार्थनाको वेदी तयार हुनुपर्छ। आमेन। र हामी निरन्तर घरको मान्छेले के गर्ने, थोरैजना जतिजना छ बसेर सङ्गति गर्ने, बिहान बेलुका भजन गाउने, बिहान बेलुका बाइबलबाट एकअर्कालाई सिकाउने, एकअर्कालाई अर्थी एकअर्कालाई गर्यो भने के हुन्छ, हाम्रो जीवनमा पापले राज्य गर्दैन। हामीले घरिघरि हामी परीक्षामा पर्दैनौँ, हाम्रो जीवनमा परीक्षा आए तापनि हामी परीक्षामाथि विजय हुन्छौँ। आमेन। हाम्रो जीवनमा बिरामीहरूले पनि राज्य गर्न सक्दैन है। तपाईँ प्रार्थना पनि नगर्ने, बाइबल पनि नपढ्ने, सङ्गति पनि नगर्ने,
अनि कसैलाई प्रार्थना पनि गरि नमाग्यो भने के हुन्छ? तपाईलाई बिरामी हुन्छ, तपाईलाई अप्ठ्यारो हुन्छ है। अनि तपाईँ परमेश्वरदेखि टाढा हुन्छ। तसर्थ तपाईहरुले निरन्तर के गर्नु पर्यो? आफ्नै घरमा पनि आफूले जाने नजानी है, अहिले सजिलो छ, युट्युबमा पनि वचन हेर्न मिल्छ, राम्रो राम्रो वचन है। अनि अहिले हामी बाइबल पढ्ने, घरमा संगति जतिजना छौँ, प्रार्थना गर्ने, सानो बच्चा भए पनि बस भनेर त्यसलाई सिकाउनु पर्छ है। यो बच्चा छ, बुढेसकालमा यसले धर्म कर्म गर्छ होइन हाम्रो विश्वास। हामीले अहिलेदेखि सानैदेखि बच्चालाई सिकाउनु पर्छ, धार्मिकतामा तालिम दिने, प्रार्थना गर्न सिकाउने, उनीहरूलाई वचनमा ध्यान दिन लगाउने, वचन कण्ठ पार्न लाउने। अनि के हुन्छ? उनीहरूले अहिलेदेखि पाप पश्चाताप गर्छन्, अहिलेदेखि पापको स्वीकार गर्छन्, अहिलेदेखि प्रभुको बाटोमा निरन्तर हिँडिरहन्छन्। आमेन। अनि के हुन्छ? हाम्रो देशमा राम्रो व्यवस्था हुन्छ, राम्रो नेता हुन्छ है। वचन अनुसारको परमेश्वरको भय मान्ने, परमेश्वरको सेवा गर्ने मान्छेले के गर्छ? भोलि नेता हुन्छ, भोलि पुलिस हुन्छ, भोलि अरू कार्यकर्ता हुन्छ त्यो। तर अहिले के भएको छ? अहिले त मान्छेहरूले त्यो पापले राज्य गरेका मान्छेहरू सत्तामा भएको कारण उपद्रो आफै उपद्रो गर्ने, आफै धेरै भ्रष्टाचार गर्ने, अनि म भ्रष्टाचारीलाई पक्रिन्छु भनेर चर्को भाषण गर्ने है। अब त्यस्तो अवस्था छ। यो के कारणले यस्तो भयो भन्दाखेरि उनीहरू यो वचन अनुसार नहिँडेको कारण, उनीहरूले बाइबलको शिक्षा नबुझेको कारण यस्तो उपद्रो भएको छ। तर तपाईँ हामी विश्वासीको जीवनमा पनि है, हामी उपद्रव भएको छ, हामी समस्यामै छौँ भने अब हामी त्यही समस्यामा बस्नु हुँदैन। त्यो समस्याबाट छुटकारा पाउनु छ, त्यो समस्याभन्दा बाहिर हुनुपर्छ है। र तपाईँले के छ तपाईँको समस्या, तपाईँले भन्नुपर्छ मण्डलीलाई, आफ्नो परिवारलाई भन्नुहोस् तपाईँ यो समस्यामा छ है। तपाईँ विश्वासी भएर पनि है, कतिजना चुरोट खाएर चर्च आयो भने त्यो भएन है। तपाईँ विश्वास गरेको 5 वर्ष 10 वर्ष भइसक्यो, अझै तपाईँ चुरोट खाने समस्यामा हुनुहुन्छ भने त्यसको लागि तपाईँले भन्नुपर्छ, मसँग यो समस्या छ, मेरो यो समस्याबाट मुक्तिको लागि प्रार्थना गरिदिनुहोस् भनेर तपाईँले मण्डलीलाई भन्नुपर्छ, घरका सदस्यलाई भन्नुपर्छ। अनि निरन्तर प्रार्थना गरेपछि के हुन्छ? तपाईँ स्वतन्त्र हुनुहुनेछ। आमेन। र त्यसै गरी है, तपाईँ विश्वास गरेको धेरै वर्ष भयो, तपाईँको उहिलेदेखिको त्यो पापमै हुनुहुन्छ है। कुन पापमा हुनुहुन्छ? अब भनौँ न, त्यस्तै कोही पाप तपाईँलाई भन्नैले अप्ठ्यारो पापमा हुनुहुन्छ भने पनि तपाईँले त्यो पापलाई मानिलिनुहोस्, स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस् र प्रभुतिर फर्कनुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आमेन। परमेश्वर हरेक कुरा है, पापको दलदलमा डुबेको है त्यति धेरै मान्छेलाई त उद्धार गर्नलाई उहाँ सहायता गर्न सफल हुनुभयो भने तपाईँ म एकजनालाई किन्न सक्नुहुन्न। आमेन। यो कुरा यसरी हामीले बुझ्नुपर्छ है। हाम्रो कतिजना विश्वासीहरू पहिले है, उहाँहरू विश्वास गर्नुभन्दा पहिले कतिजना चुरोट खाने, कतिजना होइन धेरै कुरा खान्थे। तर जब उनीहरूले विश्वास गरे त्यो सबै कुराबाट उनीहरूले छुटकारा पाएका छन्। आमेन। सबै कुराबाट छुटकारा पाए। अहिले उनीहरूको सबै कुरा राम्रो हुँदै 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 आइरहेका छ, परिवारमा आशिष आइरहेको छ है। तर हामीले स्वीकार गरेनौँ भने के भयो? हामीले गल्ती गर्यौँ। र तसर्थ यहाँ परमेश्वरको वचनले भन्छ कि किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन्, हाम्रा पापले हाम्रै विरुद्धमा गवाई दिन्छन् है। कतिपल्ट हाम्रो पाप है, पाप हुन्छ नि, सानैदेखि लागेको बानी भन्छन्, नानीदेखि लागेको बानी है। कसैको के लत हुन्छ नि है, एकदमै लत, विभिन्न किसिमका कुलत हुन्छ है। त्यो कुलतबाट छुटकारा पाउनलाई हामी प्रभुको नजिक जाने हो भने, उहाँसित सहायता माग्ने हो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। म पहिले विश्वास गर्नुभन्दा पहिले यो तास खेल्ने कुलत थियो गाउँमा है, धेरै तास खेल्यो है। कहिलेका बुवाको खल्तीमा धेरै पैसा हुने, फेरि हाम्रो बुवाले जति पैसा त्यो चोरेर लग्यो नि थाहा नपाउने है। अनि त्यो के भयो? त्यो कुलत लाग्यो, त्यो लतबाट कुलत भयो भनौँ न। अनि त्यसपछि के भयो? जब मैले प्रभुलाई पाएँ, मेरो त्यो पाप मानिली, अनि मलाई त्यो विश्वास गराउने दिदीले भने होइन, तपाईँको के त्यस्तो समस्या